सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्यिक नवरसमा एउटा चौतारी हो, एउटा चौतारी हो, सगरमाथा। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। नमस्कार, म डीजी शर्मा। यति बेला युए को अबुधाबीबाट बोलिरहेको छु। सदाको बिहीबार चाहिँ आज पनि कार्यक्रम स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक बिहीबार नेपाली समय साँझ 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम स्रष्टा र सिर्जनाको आज पनि हामी 95औं श्रृङ्खलामा छौँ, 95औं बसाइमा छौँ र कार्यक्रम सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज र साहित्यपोस्ट.com को फेसबुक पेजबाट एकसाथ लाइभ आइरहेको छ। साथसाथै प्रतिष्ठानकै फेसबुक एकाउन्ट र युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि हामी एकसाथ लाइभ आइरहेका छौँ। काठमाडौँमा बसेर यसै प्रतिष्ठानका पूर्व उपाध्यक्ष अमन एकलजीले हाम्रो कार्यक्रमलाई तपाईँहरूमा युट्युब मार्फत पुर्याउँदै आउनु भएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रममा आज पनि हामीसँग एकजना वरिष्ठ कवि, वरिष्ठ गीतकार तथा प्राज्ञ हुनुहुन्छ। विगत 4 दशकभन्दा लामो समयदेखि नेपाली साहित्यको कविता, गीत, निबन्ध र नाटकमा विशेष रूपमा कलम चलाउँदै आउनुभएका एकजना स्रष्टा हुनुहुन्छ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सदस्य, त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानको परिषद सदस्य भएर पनि उहाँले काम गरिसक्नु भएको छ। वरिष्ठ कवि, गीतकार श्रवण मुकारुङज्यू हुनुहुन्छ, जो यति बेला काठमाडौँबाट हामीसँग जोडिसक्नु भएको छ। आजको बसाइमा हामीसँग 1 घन्टा रहनु हुनेछ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सँगसँगै नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्नेछौँ र कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्नेछौँ। साथमा उहाँका सुन्दर र शक्तिशाली सृजनाहरू पनि हामी पक्कै सुन्ने नै छौँ। कार्यक्रममा थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। जुन जुन पेजबाट हामीलाई हेरिरहनु भएको छ, तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम स्रष्टा र सिर्जनाको आजको 95औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु र हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ र यस कार्यक्रम तथा सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनरको रूपमा पछिल्लो समय साहित्यवृत्तमा निकै लोकप्रिय बन्दै गइरहेको नेपालकै एकमात्र साहित्यिक अनलाइन दैनिक पत्रिका साहित्यपोस्ट.com रहेको छ, जहाँ साहित्यका हरेक विविध कुराहरू चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ। हरेक बार विशेष बारका साथमा प्रस्तुत हुँदै आएको छ। यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ www.साहित्यपोस्ट.com मा गएर। साथसाथै आफ्ना लेख रचनाहरू छन् भने पनि पठाउन सक्नुहुनेछ। त्यसका लागि साहित्य पोस्टमा दिइएको इमेल एड्रेसमा आफ्ना लेख रचनाहरू पठाउन सक्नुहुनेछ भन्दै आजका पाहुना वरिष्ठ कवि, गीतकार श्रवण मुकारुङज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको परिचय समेटिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै हामी उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्नेछौँ। कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला, ताकि अन्य प्रिय मनहरूले पनि हेर्न सक्नुहुनेछ भन्दै आजका पाहुना श्रवण मुकारुङज्यूको परिचय समेटिएको यो छोटो भिडियो सामग्री।
विसे नगर्जीको बयान शीर्षकको कविता मार्फत आधुनिक नेपाली गद्य कवितालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा जनस्तरसम्म पुर्याउन सफल कवि श्रवण मुकारुङ कार्यक्रम स्रष्टा र सृजनाको आजको 95औं श्रृंखलामा पाहुनाको रूपमा हामीसँग रहनुहुनेछ। विगत 4 दशक भन्दा लामो समयदेखि साहित्य लेखनमा सक्रिय रहँदै आउनुभएका कवि मुकारुङको विक्रम सम्वत 2025 साल जेठ 26 गते भोजपुरको दिल्पा ट्याम्के गाउँमा जन्म भएको थियो। माता विष्णु रेखा राई र पिता स्वर्गीय घनश्याम किराँतको जेठो सन्तानको रूपमा जन्मनुभएका कवि मुकारुङको विद्यालयसम्मको पढ़ाईसँगै बाल्यकाल भोजपुरमै बितेको थियो। विद्यालयमै छँदा महाकवि लक्ष्मी प्रसाद देवकोटा, गोपाल प्रसाद रिमाल, भूपी शेरचन, इन्द्र बहादुर राई, शंकर लामिछाने लगायतका कृति पढ्ने मौका पाएको र त्यसैबाट प्रभावित भएर उहाँहरू जस्तै ठूलो साहित्यकार बन्ने सपना बोकी कवि मुकारुङ विक्रम सम्वत 2041 सालमा एसएलसी दिएपछि काठमाडौँ आउनु भएको थियो। काठमाडौँबाट प्रकाशित हुने उत्साह त्रैमासिक साहित्य पत्रिकामा उहाँको आजकल रानी पोखरीमा शीर्षकको कविता विक्रम सम्वत 2042 सालमा पहिलो पटक प्रकाशित भएको थियो। कविताका साथै आधुनिक गीत लेखनमा पनि उत्तिकै सशक्त रूपमा कलम चलाउँदै आउनुभएका गीतकार मुकारुङका 300 भन्दा धेरै गीत विभिन्न गायक गायिकाको आवाजमा रेकर्ड भएर बजारमा आइसकेका छन्। 1 दर्जन चलचित्रमा समेत गीत लेखनको कार्य गरिसक्नु भएका गीतकार मुकारुङका माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई म त तारे भिर तिमी लहरा, बाटो हेरे हुन्छ आमा म त आउँदैछु जस्ता दर्जनौ गीत लोकप्रिय छन्। कविता र गीत लेखनको अलावा नाटक र निबन्ध लेखनमा पनि उत्तिकै सक्रिय रहँदै आउनुभएका मुकारुङको विक्रम सम्वत 2049 सालमा प्रकाशित देश खोज्दै जाँदा कविता संग्रह पहिलो कृति हो। त्यसका अतिरिक्त जीवनको लय, विसे नगर्जीको बयान, हिउँको दरबार, यलम्बर, तर्कहरूको विपक्षमा, फूलको आवाज, निष्कर्ष, गेसो मुभमेन्ट फर इक्वालिटी, भावालय, सुनरे सियाराम, मितिनी लगायत उहाँका अन्य प्रकाशित कृतिहरू रहेका छन्। त्यसै गरी क्वारेन्टिनबाट कविता, प्रज्ञा मिथक कोश, मातृभाषा साहित्यको इतिहास लगायत थुप्रै साहित्यिक कृतिहरूको सम्पादन समेत गरिसक्नु भएका मुकारुङले अनागरिक नामक चलचित्रको लेखन पनि गर्नुभएको छ। साहित्य लेखनमै सम्पूर्ण रूपले समर्पित मुकारुङले नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सदस्य तथा नेपाल प्रज्ञा प्रतिष्ठानको परिषद सदस्यको रूपमा समेत रहेर सेवा पुर्याइसक्नु भएको छ। एकल कविता वाचन कार्यक्रमका लागि देश तथा विदेशका विभिन्न ठाउँको भ्रमण गरिसक्नुभएका कवि मुकारुङलाई नेपाली साहित्यमा पुर्याएको अतुलनीय योगदानका लागि नेपाल सरकारबाट प्रदान गरिने राष्ट्रिय प्रतिभा पुरस्कार, प्रबल जनसेवाश्री, मोती युवा वर्ष पुरस्कार, रेडियो नेपालबाट प्रदान गरिने सर्वश्रेष्ठ गीतकार पुरस्कार, प्रतिभा पुरस्कार बेलायत, छिन्न लता गीत पुरस्कार, जीवन स्मृति पुरस्कार, विमल स्मृति पुरस्कार गरी दर्जनौ पुरस्कार तथा सम्मान प्रदान गरिएको छ। नेपाली कवितामाथि सूक्ष्म विश्लेषण गर्न सक्ने अध्ययनशील कवि मुकारुङले मानविकी संकायमा स्नातकसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। यिनै बहुआयामिक व्यक्तित्वका धनी कवि, गीतकार तथा प्रज्ञा श्रवण मुकारुङज्यू आजको हाम्रो बसाईमा 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सहित नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्दै कार्यक्रमलाई विशेष बनाउने कोशिश गर्नेछौं। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँप्रति हार्दिक आभार पनि प्रकट गर्दछौं। कार्यक्रम स्रष्टा र सृजना तथा सगरमाथा साहित्य प्रतिष्ठान UAE, मिडिया पार्टनर साहित्यपोस्ट.com।
सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 95औं श्रृङ्खलामा छौँ, 95औं बसाइमा छौँ। हरेक बिहिबार नेपाली समय साँझ 8 बजेदेखि सगरमाथा साहित्य प्रतिष्ठान साहित्यपोस्ट.com को फेसबुक पेजबाट एकसाथ लाइभ आउनेछौँ। त्यसै गरी प्रतिष्ठानकै फेसबुक एकाउन्ट र युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि हामी एकसाथ लाइभ आइरहेका छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँले थाहा पाइसक्नु भएको छ, आजको बसाइमा हामीसँग वरिष्ठ कवि गीतकार श्रवण मुकारुङ ज्यू हुनुहुन्छ, जो यति बेला काठमाडौँबाट हामीसँग जोडिसक्नु भएको छ। म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ सर। हजुर नमस्ते। आराम हुनुहुन्छ सर? हजुर ठिकै छ, राम्रै छ। कार्यक्रम स्रष्टा र सिर्जनामा ढिलै भए पनि यहाँलाई जोड्न पाउँदा निकै खुसी लागिरहेको छ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भएकोमा यहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँसम्म पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रममा हामी थुप्रै कुराकानी गर्नेछौँ, कविताहरू पनि सुन्नेछौँ। त्योभन्दा अगाडि सरको आजभोलिको दैनिकी के कसरी बितिरहेको छ सर, त्यहाँबाट सुरु गरौँ सर। नमस्कार। मलाई पनि यो तपाईँहरूको एउटा यो गरिमामय संस्थाले यो सञ्चालन गरेको यो निकै लोकप्रिय हुँदै गइरहेको यो कार्यक्रममा यो सहभागी हुने अवसर दिनुभयो, त्यसको लागि सबभन्दा पहिले म यहाँहरूप्रति हार्दिक आभार कृतज्ञता ज्ञापन गर्छु। अब अहिले चाहिँ मैले तपाईँले सोध्नुभएको प्रश्नको उत्तर मैले दिनुपर्दा त्यस्तो उल्लेखनीय अब क्रिएटिभ काम चाहिँ मैले त्यस्तो खासै केही गर्न सकिरहेको अवस्था छैन। भर्खरै मेरो त्यहाँ आमाजी चाहिँ लाइक यो ट्रिटमेन्टको क्रममा म हस्पिटल बस्नुपर्ने भयो। 1 महिना जति हस्पिटलमा रेगुलर बस्दाखेरि अब त्यो त्यतातिर बढी ध्यान गयो अनि मैले त्यस्तो लेखनमा अलिक ध्यान केन्द्रित गर्न सकिनँ, तर केही बुकहरू पढ्ने कामहरू चाहिँ छ। माताजीको पूर्ण स्वास्थ्य लाभको कामना पनि हामी गर्दछौँ। अब हामी कार्यक्रममा थोरै म अब सर त अब अहिले त अब एउटा कविता लेखेर अब विशिष्ट कविको रूपमा गीतबाट गीत लेख्दै विशिष्ट गीतकारको रूपमा हुँदाहुँदै प्रज्ञा प्रतिष्ठानमा भएर एउटा प्राज्ञको रूपमा पनि रहेर यहाँले सेवा पुर्याइसक्नु भएको अवस्था छ। एउटा नेपाली साहित्यमा, कविताको क्षेत्रमा होस् अथवा गीतको क्षेत्रमा एउटा विशिष्ट पहिचान बनाइसक्नु भएको छ अहिले त। तर यदि विगतलाई सम्झिनु पर्यो भने यहाँले जसरी सुरुवात गर्नुभयो त्यो साहित्य लेखनको यात्रा, विगतलाई यतिखेर बसेर सम्झिनु पर्यो भने चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ सर? होइन, अब यो आफ्नो पूर्व स्मृति आफूले हिँडेर आएको बाटोलाई सम्झिने त अनेकौं त्यसका आयामहरू हुन्छन्, डाइमेन्सनहरू विविध हुन्छन्। अब अहिले त मैले सम्झिँदाखेरि के हो भने अब यो पृथ्वीमा विभिन्न हामी मानिस मात्रै नभएर विभिन्न प्राणीहरू जो आउँछौँ एक एकवटा भूमिका निभाएर जानुपर्ने हुँदो रहेछ। अब साहित्य पनि एउटा मानिसले गर्ने एउटा सृजनाको क्षेत्र पनि एउटा विशिष्ट कर्म भित्रै पर्छ। अब त्यसमा लागिएछ, अब जानेर अनजानमा अथवा अग्रजहरूको बाटो पहिल्याउँदै नै होला, अग्रजहरू जस्तो हुने स्वप्नले यो बाटोमा लागिएछ। अब म त सुदूरपूर्वी पहाडमा जन्मिएको, अब हुन त हामी धेरै सबै त्यस्तै नै छौँ, र अब त्यो ठाउँबाट यो एउटा दुस्साहस जस्तो पनि मलाई अहिले लाग्छ। यो क्षेत्र त धेरै ठुलो रहेछ, यसको विशालता अहिले आएर बुझ्दै जाँदाखेरि यो विश्वमा यति धेरै ठुलो साहित्यको, यति ठुलो कलाको यति ठुलो महत्त्व रहेछ अथवा त्यसको गरिमा रहेछ, र अग्रजहरूले अब यो मानव सभ्यताको सुरुवातदेखि अहिलेसम्म
आइपुग्दा प्रत्येक युगमा प्रत्येक कालखण्डमा स्रष्टाहरू चाहिँ नि जन्मिरहेका रहेछन् र तिनीहरूले ठुल्ठुलो कन्ट्रिब्युसन गरेको रहेछ भन्ने थाहा पाउँदै जाँदाखेरि चाहिँ अब यो एउटा दुस्साहस जस्तै म कसरी आएँ होला यो क्षेत्रमा, त्यो जानेर मैले उति बेलै थाहा पाएको भएदेखि संसारमा यति विशाल विशाल कविहरू छन्, लेखकहरू छन् भन्ने पहिले ज्ञान थियो भने म आउँदिन थिएँ कि, त भन्दाखेरि त्यो अल्प ज्ञानले पनि त्यो मान्छेलाई प्रेरित गर्छ कि क्या हो, एउटा बाटो दिन्छ कि क्या हो जस्तो पनि अहिले लाग्छ। पक्कै पनि पूर्व त्यसमाथि भोजपुर र लगायतका जिल्लाहरूमा चाहिँ अब त्यसमाथि यहाँको जुन समुदाय छ, जुन परिवारमा यहाँ हुर्किनु भयो, एउटा लाहुरे भन्ने परिपाटी, त्यसमै लाग्ने र त्यसैमाथि एउटा भविष्य खोज्ने परिपाटीबाट हुर्किएको एउटा मान्छे श्रवण मुकारु कवितामा चाहिँ साहित्यप्रति रुचि चाहिँ कसरी जाग्यो र कसरी चाहिँ यतातर्फ आउनुभयो तपाईँ सर? खास गरी यो अहिले तपाईँले जोडिहाल्नुभयो एउटा लाहुरे संस्कृति भनेको अब आम नेपालको चाहिँ अब जनजातिहरूको एउटा संस्कृति नै बनेको छ। म पनि त्यसबाट अछुत रहने त कुरा भएन, तर त्यो एउटा म लाहुरे लाग्ने समयमा त्यसको त एउटा एजको फ्रेम हुन्छ नि, जस्तो 21 वर्षदेखि 20-25 वर्षभित्र चाहिँ लागिसक्नुपर्छ। त्यो टाइममा चाहिँ त्यो भयो, त्यो गरिदियो, ब्यान गरिदियो 3-4 वर्षको लागि, 2 वर्ष 3-4 वर्ष त्यो झगडा भएर के भयो त्यो लाग्ने क्रममै युवाहरू झगडा गरेर मान्छे पनि मरेका अरे। त्यो जुन टाइम थियो 2 वर्ष कति वर्ष म लाग्नुपर्ने टाइममा चाहिँ त्यो झगडा भएर जिल्ला नै त्यो ब्यान्ड गरिदिएपछि अनि मेरो त्यताको बाटो ब्लक भयो। अब यो क्षेत्रमा आउने अरू कारणहरूमा चाहिँ अब अलिकति भोजपुर जिल्ला अलिक ऐतिहासिक जिल्ला पनि हो कला साहित्यको हिसाब किताबले। अब नेपाली साहित्यकै इतिहासमा फर्केर गयौँ भने पनि हामी माध्यमिककालीन हाम्रो चाहिँ नि ठुला लेखकहरूको ठाउँ चाहिँ नि एकदम उर्वर भूमि, सांस्कृतिक रूपले राजनीतिक रूपले सचेत भूमि भएको कारणले पनि अब 2007 सालको मुभमेन्टमा पनि भोजपुर जिल्लाको धेरै ठुलो कन्ट्रिब्युसन देखिन्छ। ठुला व्यक्तित्वहरू छन्, सांस्कृतिक क्षेत्रमा पनि अब शिक्षाको क्षेत्रमा पनि अब सडानन्द गुरु, योगमायादेखि लिएर यता अब राजनीतिको क्षेत्रमा नारदमणि थुलुङ, रामप्रसाद राई जस्ता व्यक्तित्वहरू पनि जन्मिएको ठाउँ हो। अब उहाँहरूको प्रभाव नपर्ने भएन हामीलाई। अब प्रभाव कुन लेभलको पर्छ त्यो एउटा निर्माण हुने समयमा भन्ने कुरा त फरक कुरा भयो, तर अब उहाँहरूको प्रभाव अवश्य पर्यो। त्यसपछिको जेनेरेसनमा हामीभन्दा अग्रज हाम्रो सिनियर दाईहरू पनि धेरै राम्रो साहित्यकारहरू देशमा चाहिँ एउटा राष्ट्रिय रूपमै एउटा प्रभाव पार्ने स्रष्टाहरू भोजपुर जिल्लामा त प्रशस्त हुनुहुन्छ नि त। हामी ज्ञानमणि नेपालका कुरा गरौँ, मन्जुल, हिरण्य भोजपुरे, गणेश रसिक, बुलु मुकारुङ, शैलेन्द्र साका भनौँ न लगायत यस्ता यति धेरै चाहिँ अब पूर्ण प्रकाश नेपाल यात्री, यति धेरै दैवकराज नेउपाने है। अब मैले यो नाम लिएँ भने त्यो लामो जान्छ हुँदै। अब हाम्रो जेनेरेसन अब उहाँहरूको त्यो सिनियर उहाँहरूको चाहिँ नि सिनियर अग्रज दाईहरूको प्रभाव पनि पर्ने नै भयो। अर्कोतिर चाहिँ अब म पढ्ने स्कुल चाहिँ अन्नपूर्ण मावि भन्ने थियो, त्यहाँ चाहिँ अलिकति कला साहित्य संस्कृतिमा अलिक सचेत भएका गुरुहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ अब विद्यार्थीहरूलाई खालि त्यो कोर्सको किताब मात्रै नभएर अलिकति नाटक खेल्ने, गीत गाउने, कविता भन्ने यस्तो चाहिने अप्सनल एउटा एक्टिभिटिजहरूमा पनि सक्रिय गराउनुहुन्थ्यो। त्यो पनि प्रभाव भयो। अनि अब मेरो समयमा नेपालमा राजनीतिक
उतार चढावहरू पनि अब 2035-36 सालको कुरा भनौँ अथवा अलिक पछि 46 सालको मुभमेन्टहरू भयो। अब यो चिजहरूले अनि अब नेपालमा भएका राजनीतिक उथल पुथलहरूले पनि एउटा नयाँ निर्माण हुँदै गरेको एउटा कविलाई प्रभाव पार्यो। अनि हाम्रो स्कुलमा चाहिँ एउटा लाइब्रेरी थियो। त्यो लाइब्रेरीमा म 8औं क्लासमा पढ्दाखेरि नै मैले इन्द्रबहादुर राई, शङ्कर लामिछाने, चाहिँ तपाईँको गोपाल प्रसाद रिमाल, बासु शशी, पारिजात, विजय मल्ल यस्ता अब लिजेन्डहरू स्रष्टाहरूको कृतिहरू पढ्ने मैले अवसर पाएँ। अनि उहाँहरू जस्तै हुने अब लाग्छ नि त एउटा के अरे मान्छेलाई अब यङ हुँदाखेरि त आउँछ नि, त्यो चिजले पनि मलाई एउटा यो क्षेत्रमा आउन प्रेरित गर्यो भन्ने लाग्छ। पक्कै पनि यो कार्यक्रममा एउटा के संयोग चाहिँ हुँदै आएको छ भने प्राय स्रष्टा जति पनि जोडिनु भएको छ अहिले 95 श्रृङ्खलासम्म जोडिँदाखेरि प्राय स्रष्टाको इतिहासलाई केलाउने हो भनेदेखि उहाँहरू प्राय स्रष्टाहरूको चाहिँ स्कुल जीवनबाटै कक्षा 7-8 पढ्दाबाटै नै साहित्य लेखनको यात्रा सुरु भएको पाइएको छ। जति पनि जोडिनु भएको छ र यहाँको पनि स्कुल लेभलबाटै साहित्य लेखनको यात्रा सुरु भएको थियो र यहाँसम्म आइपुग्नु भएको अवस्था छ। र त्यतिखेर त अहिलेको जस्तो सञ्चार माध्यम पनि थिएन, भएका सञ्चार माध्यममा पनि सबैको पहुँच पुग्ने अवस्था थिएन। त्यस्तो अवस्थामा यहाँले साहित्य लेखन सिर्जना गर्नुभयो र त्यो अवस्थामा चाहिँ लेखिरहेका आफ्ना कुराहरूलाई आम पाठकमा पुर्याउनका लागि चाहिँ यहाँले के कस्ता सकसहरू अथवा के कस्ता झन्झटहरू अथवा के कस्ता अप्ठ्याराहरू, किनभने अहिले त यति धेरै सञ्चार माध्यम हुँदा त अझै पनि मान्छे ठाउँ नपाएको भन्ने गुनासोहरू आइरहन्छ भने त्यो बेला त कम सञ्चार माध्यम भएको बेलामा पनि यहाँले चाहिँ कतिको सकस अथवा कतिको अप्ठ्याराहरू कसरी झेल्दै यहाँसम्म आउनुभयो त्यो पनि थोरै खुलाइदिनु सर। अब चाहिँ तपाईँको पहिलो कुरा त के हो भने अब जिल्लामा पनि म अब एउटा साहित्यमा अलिक राम्रैसँग अलिक लागिसकेकै अवस्था थियो। नै म लागिसकेको थिएँ। जिल्लामा अलिअलि सानो परिचय जस्तो निर्माण भइसकेको अवस्था थियो। म त्यति बेला नाटक साटक लेखेर मेरो नाटक मञ्चन पनि भएको थियो। अनि अब तर अब भोजपुरबाट काठमाडौँ आउनु नै आफैमा एउटा ठुलो विजय जस्तो। अब 4-5 दिनको चाहिँ भोजपुरदेखि धरान चतरासम्म झर्ने पैदल यात्रा गरेर अनि बस पक्रेर आउनु पर्ने। अनि काठमाडौँमा त अब त्यति बेला त धेरै अब सङ्घर्ष त धेरै ठुलो गर्नुपर्ने हाम्रो समयमा। एउटा सर्भाइभको लागि नै ठुलो चाहिँ सङ्घर्ष गर्नुपर्ने थियो भने त्यसपछि अब यो साहित्यको क्षेत्रमा सङ्गीतको क्षेत्रमा जाने भन्ने कुरा त निकै चुनौतीपूर्ण उपल्लो कुरा नै भयो। अब अलिकति मलाई सजिलो भएको चाहिँ अब काठमाडौँमा हाम्रो बुलुमुकारुङ खास गरी मेरो काका हुनुहुन्छ, उहाँ रेडियोमा हुनुहुन्थ्यो। अनि अलिकति सहज भयो मलाई उहाँको कारणले पनि। तैपनि तपाईँले अब जस्तो भन्नुभयो त्यति बेला हो त अब जस्तो पत्रिकाहरू चाहिँ नि एकदम सीमित थिए, सञ्चारको माध्यमहरू। रेडियो नेपाल थियो एउटा गीत सङ्गीतको लागि, साहित्य संसार भन्ने एउटा कार्यक्रम थियो। म हुँदाखेरि दाल यज्ञनीतिले चलाउनुहुन्थ्यो त्यो कार्यक्रम। अनि गरिमा, मधुपर्क जस्ता केही औँलामा गर्न सकिने पत्रिकाहरू थिए। अब त्यसमा चाहिँ नि आफ्नो रचना छापेर अनि रेडियोमा कविता त्यो साहित्य संसार भन्नेमा कविता भनेर अनि आफूलाई बनाउनु पर्ने समय। तर अब त्यो पत्रिकाहरूमा चाहिँ छाप्नको लागि चाहिँ क्युमा बस्नु पर्ने। हेर्नुहोस्, 3 महिना 4 महिना कुर्नु पर्ने कविता दिइसकेपछि। त्यो पनि गएर अब भनसुन पनि गर्नु पर्यो, बेला बेलामा गएर भेटेर नमस्कार गर्नु पर्यो, सम्पादकहरूलाई हेरिदिनु पर्यो, भन्नु पर्यो। फेरि अब नयाँ कविलाई सिधै उहाँहरूले चाहिँ नि अब एक्सेप्ट गर्न गाह्रो थियो। अब त्यस्तो त्यो जर्नी त एउटा स्मरणीय नै छ। त्यो संस्मरण लेखियो भने पनि बडो रोचक हुन्छ। कतिपय ठाउँमा चाहिँ नि अब सजिलै भएन भनौँ न, निकै स्ट्रगलै गर्नु पर्यो। अब त्यो एउटा फेज थियो, एउटा समय थियो। तपाईँले भन्नु खास गरी यो 46 सालको परिवर्तन पछि चाहिँ अनि यो सञ्चारको माध्यमहरूमा अलिकति फ्रिडम अलिक आयो।
त्यसपछि अनि प्राइभेट मिडियाहरू आउन थालिसकेपछि अलिक इजी भएर गएको हो। होइन भने अब एउटा कवि हुनको लागि त्यो गरिमा मधुपर्कमा छापिनु पर्ने, त्यहाँ छापिनुलाई 3-4 महिना कुर्नुपर्ने एउटा कविता छापिनुलाई भनेपछि कति कष्टकर थियो भन्नुहोस् न। अब त्यो कविता पनि राम्रो भयो भने न अनि सम्झिने भए, ठिकैको भयो भनेदेखि त मान्छेले वास्ता गर्दैन। तर त्यति बेला के थियो भने त्यो रचनालाई चाहिँ गम्भीरताका साथ पर्गेल्ने अध्ययन गर्ने पाठकहरू थिए। 6 महिनामा एउटा कविता छापिन्थ्यो, तर त्यो कविताको तरङ्ग एउटा एक ढङ्गले जान्थ्यो। राम्रो लेखेको छ भने त्यसलाई अब समालोचकहरूले पनि हेर्थे, कविताका मर्मज्ञहरूले पनि हेर्थे भने अब पाठकहरूले सीमित पाठक भए पनि बडो त्यसलाई एउटा के भन्छ स्नेहले त्यसलाई गम्भीरताका साथ एकदमै त्यसरी हेर्ने थियो। त अब अहिले त तपाईँ प्रशस्त छ मिडियाहरू, तर तपाईँ दिनै छाप्नुहुन्छ, तपाईँले कतिको गम्भीरताका साथ पढिरहेछन्, अब आज पर्सि बिर्सिदिँदैछन् कि भन्ने अवस्था अहिले त छ नि त फेरि। त्यति बेला चाहिँ भ्यालु चाहिँ मूल्य चाहिँ थियो क्या तपाईँको। तपाईँ 6 महिनामा एउटा कविता छापिँदाखेरि ओहो गरिमामा छ कविता छापियो भन्ने एउटा त्यसको हुन्थ्यो। तर त्यो कष्टकर नै थियो। अब ती सबै चिजहरूसँग अब लाग्ने एउटा प्यासन नै हो। मान्छेले म यही गर्छु, म भएरै छोड्छु, लागेरै छोड्छु भनेपछि अब कहाँ छ गोष्ठी, कुन कलेजमा साहित्यिक कार्यक्रम भइरहेछ, कुदेर गएको छ होइन, भक्तपुरमा हुँदैछ कि ललितपुरमा हुँदैछ कि काठमाडौँको कुन ठाउँमा कार्यक्रम हुँदै त्यहाँ कविता भन्न पाइन्छ भने कुदिहाल्ने। अब यो यही त हो नि अब स्ट्रगलको चाहिँ नि त्यो टाइम। अनि यङ युवा हुँदाखेरि त आफूभन्दा सिनियरहरूले कविता सुनिदिएर प्रशंसा गरिदिन्छ कि नाम लिइदिन्छन् कि लिँदैनन्, यस्ता चिजहरूले पनि ठुलो अर्थ राख्थ्यो। अनि म काठमाडौँ आएर मैले पहिलोचोटि चाहिँ आरआर कलेजमा कविता सुनाउँदा चिफ गेस्ट चाहिँ पारिजात हुनुहुन्थ्यो। पारिजातले मेरो नाम पनि भन्न जान्नु भएन, किनभने पहिलोचोटि उहाँले सुन्दै हुनुहुन्छ। उहाँले त्यो गेस्टले पछि बोल्ने कुरा हुन्छ नि त सबैले कविताहरू पढिसकेपछि, अनि उहाँले चाहिँ नि मेरो नाम पनि बिगारेर त्यो मुखारुङ पनि भन्न जान्नु होइन। एकजना के नाम उहाँ श्रवण के माखरा हो कि उहाँले जो अहिले नयाँ कविले आज फर्स्ट टाइम सुन्दैछु उहाँको कविता, तर मेरो बुझाइमा उहाँ पोइटिका यो सुनाउँदै हुनुहुन्छ, म सुन्दैछु, तर उहाँ यो पहिलोचोटि लेख्नु भएको कविता होइन उहाँ भनेर उहाँले भन्नुभएको थियो क्या। उहाँको चाहिँ नि हात चाहिँ एकदमै धेरै अलिक साधना गरिसकेको, अलिक पहिलेदेखि नै कविताको लेखनको चाहिँ अभ्यास गरिसकेको देखिन्छ कविताबाट। उहाँको मलाई कविता मन पर्यो भनेपछि त्यो रात मैले चाहिँ तपाईँको म रातभरि सुतिनँ हेर्नुहोस्। त्यस्तो त पारिजात भनेको त अब त्यो त्यति बेलै त्यत्रो ठुलो नाम, त्यो गाउँबाट सुनेर आएको नाम, त्यस्तो मान्छेले प्रशंसा गरिदिएपछि रातभरि निन्द्रै लागेन मलाई। अब यस्तो घटनाहरू थुप्रो छ मेरो। भर्खरै अहिले दिवंगत हुनुभयो डाक्टर तारनाथ शर्मा, उहाँको बुकहरू पढेर आएको हामी त। उहाँले बनाउनु भएको महेन्द्रमाला पढेर आएको, कोर्सको किताबहरू पढेर आएको, पछि भेट भयो काठमाडौँमा। उहाँले पनि प्रशंसा गरिदिनु भयो, पछि त मेरो बुकमा लेखि नै दिनुभयो। अब कति त्यसले इन्सपायर गर्यो होला। त्यसपछि मोहन कोइराला जस्तो एउटा ठुलो कवि र आधुनिक नेपाली कविताको एउटा ठुलो एउटा मानक एउटा स्तम्भ, त्यस्तो व्यक्तित्वले पनि स्नेह गर्नुभयो। यी चिजहरूले अब बन्ने भनेको चाहिँ सिनियरहरूको स्नेह पाउनको लागि त राम्रो लेख्नै पर्यो। राम्रो लेखेपछि मात्रै सिनियरहरूले यसो आँखा लाउने हुन्। अनि लगाइसकेपछि उहाँहरूको स्नेहले मायाले अनि झन् उत्प्रेरित हुँदै अगाडि बढ्ने प्रक्रियाबाट म आएँ भनौँ न। यहाँले अघि नयाँ पुस्ताको कुरा गर्नुभयो, त्यो विषय र पछिल्लो पुस्ताको विषयमा हामी थोरै एकछिनमा कुरा पक्कै पनि निकाल्ने नै छौँ। मैले यसमा थोरै के जोड्न चाहेँ भने यहाँ साहित्य लेखन सँगसँगै चाहिँ कुनै समय गीतमा पनि, गीत गायनमा पनि एकदमै रुचि राख्नुहुन्थ्यो र धेरैजनाले चाहिँ यहाँलाई रेडियो नेपालमा गएर चाहिँ स्वर परीक्षा पास गर्नका लागि धेरैले सुझाव पनि दिनुभएको अवस्था हो। कहिलेकाहीँ यहाँले गीत गाउने प्रयास पनि गर्नुभयो र कुनै दिन साहित्यकार बन्ने सपना सँगसँगै भोजपुरबाट आउँदाखेरि गायक पनि बन्छु भनेर चाहिँ तपाईँ काठमाडौँ आउनु भएको थियो।
खास के कारणले चाहिँ यहाँलाई गायक बन्नबाट अथवा त्यतातर्फको बाटोबाट चाहिँ रोक्यो परे के छ सर त्यस्तो? हजुर हजुर अब म खास गरी चाहिँ म अलिकति साहित्यमा नै बढी लागिसकेका थिएँ जिल्लामा हुँदा। अनि त्यो गायन भन्ने चाहिँ मेरो दोस्रो कुरा मात्रै थियो, सेकेन्डरी कुरा मात्रै थियो। अनि काठमाडौँ आएपछि रेडियो नेपाल जाने प्रक्रिया सुरु भयो। सब एकदम युवा हुँदाखेरि अरू युवा साथीहरू पनि धेरै गायक कलाकारहरूसँग मैले अघि पनि नाम दिएँ, काकाजी त्यहाँ हुनुहुन्थ्यो र मलाई अलिक सजिलो पनि थियो। त्यसपछि अब स्वर पनि मेरो राम्रै थियो, नराम्रो होइन। म अलिअलि बाजाहरू बजाउँथेँ। अनि एकचोटि चाहिँ मैले भोइस टेस्ट दिएँ, तर मैले त्यस्तो ठुलो तयारीका साथ नदिएको हुनाले अलि अल्लारे बल्लारे टाइपमा त्यतिकै दिएको हुनाले, त्यति मैले सिरियसली नदिएको हुनाले मैले त्यो भोइस टेस्ट चाहिँ पास गरिनँ। एकचोटि मात्रै दिएको मैले, त्यसपछि दिइनँ। अनि मैले खालि गीत लेखनतिर लागेँ, गीतकार हुनेतिर लागेँ। तर अब कलेजमा चाहिँ नि अन्तर कलेज प्रतियोगिताहरूमा भिडेर गीत गाएर पुरस्कारै पाएको छु मैले। अनि त्यस्तो पनि छ। तर अब अहिले त अब त्यो रहेन। कारण के हो त भन्दाखेरि अब त्यो गायन भन्ने चिज पनि एउटा त्यसले त धेरै ठुलो अझ त्यो अभ्यास खोज्छ अनि निरन्तरता पनि खोज्छ। अब त्यसलाई तर त्यता पनि लागेको भएदेखि एउटा ठिकैको गायक हुन्थ्यो होला भन्ने अहिले लाग्छ। साथीहरूले पनि त्यो भन्नुहुन्छ। तर अहिले त अब त्यो सम्भव भएन, त्यो टुटेर गयो। त्यसको एउटा त्यो पनि एउटा प्रक्रियामा छिर्नुपर्छ नि त। हरेक चिजमा प्यासन भन्ने चिज अनि साधना भन्ने निरन्तरको लगाव, त्यसको अनुशासनभित्र त बाँधिनु पर्यो। त्यो त मेरो छुटेर गयो नि। म बढी कवितातिर लागेँ, गीत लेखनतिर, साहित्य सिर्जनातिर लागेर अब चाहिँ यही भयो मेरो। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 95औं श्रृङ्खलामा छौँ, 95औं बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हामी हरेक बिहिबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज, साहित्यपोस्ट.com को फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत र प्रतिष्ठानकै फेसबुक एकाउन्टबाट पनि हामी एकसाथ लाइभ आइरहेका छौँ। र जहाँ जुन जुन पेजबाट हामीलाई हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। र आजको 95औं श्रृङ्खलामा पछिल्लो 4 दशकभन्दा लामो समयदेखि नेपाली साहित्यको गीत, कविता, नाटक र निबन्धमा सशक्त रूपमा कलम चलाउँदै आउनुभएका वरिष्ठ गीतकार कवि श्रवण मुकारुङज्यू हुनुहुन्छ, जो यति बेला काठमाडौँबाट हामीसँग जोडिनु भएको छ। उहाँसँग थप कुराकानी हामी पक्कै पनि गर्नेछौँ। केही कविता पनि हामी समय रहेको खण्डमा सुन्ने नै छौँ। अन्य थुप्रै कुराकानी गर्न बाँकी नै छ। अहिलेलाई भने यो छोटो विश्राम। सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्यिक नवरसमा एउटा चौतारी हो, एउटा चौतारी हो। सगरमाथा सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। कार्यक्रम स्रष्टा र सिर्जनाको 95औं श्रृङ्खलाको पनि 35 मिनट पार भइसकेको अवस्था छ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। आजको बसाइमा हामीसँग कवि गीतकार श्रवण मुकारुङज्यू हुनुहुन्छ।
म अब सरकै लेखनकै कुरामा थोरै कुरा जोड्न के चाहेँ भने झन्डै 7-8 वर्ष अगाडिको एउटा अन्तर्वार्ता मैले हेर्ने मौका पाएको थिएँ। त्यतिखेर त्यहाँनिर तपाईँले एउटा के कुरा उल्लेख गर्नुभयो भने मलाई बडो रमाइलो पनि लाग्यो। मैले फेरि त्यो प्रसङ्ग यहाँ उठाउन मन पर्यो। यहाँले चाहिँ त्यहाँनिर के भन्नुभएको छ भने मेरा सिर्जनाहरूलाई चाहिँ अलिक गम्भीर ढङ्गले समालोचना गरिएको छैन अथवा समालोचना गर्न बाँकी नै छ भन्ने किसिमको यहाँले आशय व्यक्त गर्नुभएको थियो। सर त्यो अवस्था अहिले छ कि छैन सर? राम्रो तपाईँले त्यो एउटा अब यो कुरा चाहिँ के अब हुन्छ भने हुन त हरेक लेखकलाई स्रष्टालाई त्यस्तो लाग्न सक्छ। मलाई त्यो जति बेला त्यो लाग्यो ममाथि अध्ययन भएन, मैले जति गरेँ त्यसको चाहिँ भनौँ न त्यसलाई हेर्ने पर्गिल्ने काम गरिदिएनन् भन्ने गुनासो एउटा त्यो त्यस्तो चाहिँ नि अधिकांश लेखकहरूलाई हुन सक्छ। किनभने त्यो एउटा अब तर अब अहिले तरै पनि त्यो कुरामा म अलिकति कसरी भन्न सक्छु भने नेपाली समालोचना समालोचनाले चाहिँ अलिकति बढी अब हाम्रो नेपाली समालोचनाको चाहिँ बढी एउटा त्यसलाई अब के भन्ने अब बढी क्लासिकल पुस्तालाई बढी हेर्ने अलिक उमेर ढल्किँदै गएपछि मात्रै स्रष्टाहरूको खोजी नीति गर्ने, अझ भनौँ कतिपय सन्दर्भमा त त्यो मरेर गएपछि मात्रै अनि उसको भ्यालु महत्त्व चाहिँ खोजी गर्ने, प्रकाश पार्ने यो चाहिँ नि ट्रेन्ड छ। यो मलाई लाग्छ यो तपाईँहरूले पनि फिल गर्नुभएको कुरा हो। होइन भने अब हुन त मैले अब 4 दशक त भइसक्यो मेरो पनि कन्ट्रिब्युसन त भइसक्यो। 4 दशक अब एक ढङ्गले हेर्ने हो भने मभन्दा सिनियर यति धेरै स्रष्टाहरू अझै हुनुहुन्छ जसको बारेमा अझै शोध अनुसन्धान उहाँहरूको योगदानको चाहिँ नि गर्ने अझै कति बाँकी छ त्यो मलाई थाहा छ। त अर्को तरिकाले हेर्ने भने 4 दशक भनेको पनि कम त होइन। फेरि अब धेरै नयाँ स्रष्टाहरू आइसक्नुभयो होइन। त्यसले गर्दाखेरि मैले चाहिँ नि के यहाँ भन्न खोजेको हो त भन्दाखेरि अहिले नै पनि त कविताको कुरा गर्दाखेरि म आफूलाई म त यति धेरै 4 दशक लेखिसकेँ अब त बुढो हुन लागेँ भने जस्तो लाग्दै सक्यो। तर नेपाली कविता पढाउन त अहिले पनि भुपी सेतनसम्म पढाउँछन् होइन त, बैरागी काइलासम्म पढाउँछन्। के अरे हद्दै आए अलिक तल आए कोसम्म आउलान्, दिनेश अधिकारीसम्म अलिअलि आउँछन् कि होइन होइन। अब भन्दाखेरि बाहिर अब साहित्यको समाजमा त हाम्रो मनज्ञ चर्चा छ होइन अब छ। तर के हो त भन्दाखेरि त्यो एकाडेमिकल्ली त्यो स्टडी गर्ने कुराहरू होइन भन्ने चिजहरूमा चाहिँ अझै पनि चाहिँ तपाईँको यङहरूलाई युवाहरूलाई अथवा हामीसम्म पनि आइपुगेको छैन भने यति धेरै युवा लेखकहरू आइसके, यति राम्रो सिर्जनाहरू लिएर आइसके, तिनको मूल्याङ्कन कहिले होला त भन्ने एउटा प्रश्न आउँछ। अब यो चाहिँ नि यो त्यति उ त होइन। अब त्यो के अरे समयले भोलि राम्रो काम राम्रो सिर्जना गरेर छोडेर गइयो भनेदेखि त्यसको मूल्याङ्कन नहुने कुरा त हुँदैन। संसारको इतिहास हामीले कति मरेपछि कति वर्षपछि उनीहरूलाई झ्याङभित्रबाट निकालेर उनीहरूलाई पूजा गरेको चाहिँ स्रष्टाहरूको त हामी पढ्छौँ नि होइन। उसको जीवनकालमा भरि उसलाई अवहेलना गरेर तर पछि गएर उनको भ्यालु बुझेर उनीहरूको सिर्जनाको महत्त्व बुझेर उनीहरूले राष्ट्रलाई गरेको कन्ट्रिब्युसनको महत्त्व बुझेर फेरि उनीहरूलाई एउटा ठुलो एउटा सम्मान स्नेह गरेको त इतिहासहरू हामीले पढिरहेकै छौँ छ। यो अर्थबाट हेर्ने हो भनेदेखि अब हामीले गुनासै त किन गर्नु पर्यो होला र भन्ने पनि लाग्छ। त्यो अर्थमा त अब हाम्रो पनि त कम बेस होइन कम बेसी भन्छ नि अब चर्चा परिचर्चा नभएको त कहाँ होला र छ नि त भइराखेकै छ। यद्यपि अब कहिले काहीँ लाग्ने कुरा हो, मानिस हो हामी पनि होइन, मानिसलाई लाग्छ भन्ने त्यो लाग्छ।
यहाँले जुन कुरा उठाउनु भयो त्यो कुरा जसरी समालोचनाको क्षेत्रमा जसरी आउनु पर्थ्यो त्यो भइरहेको छैन भन्नुको मतलब चाहिँ नेपाली साहित्यमा समालोचनाको क्षेत्र अथवा जसले समालोचना गर्नुहुन्छ नेपाली साहित्यलाई उहाँहरूकोमा चाहिँ अलिकति त्यो अध्ययनको कमी भएको अथवा अरू के कारणले गर्दाखेरि चाहिँ यसरी तपाईँले भन्ने जस्तो तरिकाले चाहिँ नयाँ पुस्तालाई समेट्न नसकेको के जस्तो लाग्छ त्यो खास कारण चाहिँ के हुन सक्ला? यो चाहिँ अब दुईवटा खतरा हुन्छ। उहाँहरूलाई नयाँ पुस्तामा आउनको लागि उहाँहरूको अध्ययनको दायरा बढाउनु पर्यो। अब नेपाली समालोचकहरू पनि समस्यामा छन्। उनीहरू चाहिँ नि अध्ययन लिमिटेसन्सहरू छ। अब बाहिरका लेखक समालोचकहरू जस्तो एकदम पुरै गरेर चाहिँ नि गर्ने अवस्था छैन। अब कतिवटा कलेज भन्नुपर्छ अनि नयाँ ज्ञान लिनको लागि त फेरि नयाँ पढ्नको लागि त जोखिम छ नि, जोखिम छ। एउटाको मात्रै पढेर पनि भएन होइन। अब टक्लक्कै एकजनाको मात्रै पढेर त भएन। त्यो टाइमलाई पढ्नु पर्यो, त्यो समयमा आउने एउटा ठुलो पुस्ता हुन्छ, त्यो पुस्ता सबैलाई पढ्नु पर्यो। त्यो तपाईँले भन्नुभयो जस्तो त्यो अलिक कतिपय सन्दर्भमा नभ्याएर पनि होला। कतिपय सन्दर्भमा चाहिँ अब एउटाको बारेमा लेखौँ अर्को रिसाउने, अर्को मेरो परेन भन्ने, अब मेरो परेन भन्ने फेरि समूह ठुलो हुने होइन। त्यसले गर्दाखेरि अब त्यो त्यस कारणले त्यसरी जोखिम उठाउन नसकेको पनि। तर त्यसले चाहिँ के गराउँछ त भन्दाखेरि त्यसले नेपाली साहित्यलाई ठिक ढङ्गले एउटा मार्गनिर्देश गर्ने अथवा त्यसलाई आलेखन गर्ने काम त कमजोर भएर जाने भयो होइन। अनि अब बाहिरको हामीले हेऱ्यौँ भने कन्टेम्पोरेरी पोएटलाई पनि पढाइरहेको हुन्छ। त्यो उनीहरूले नयाँ अहिले भर्खरै लेखिरहेको लेखकलाई पनि सम्बोधन गरेर हुन्छ र एउटा क्लासिक लेखकहरूलाई पनि उनीहरूले सम्बोधन गरिरहेको हुन्छन् होइन। अब त्यस्तो हुन्छ। तर त्यो चाहिँ अब हाम्रोमा अलिक कम छ। अब हाम्रोमा त फेरि अर्को कुरा के हो त ग्रुपिजम छ होइन। अब तपाईँको पार्टीको पर्नु के अरे आफ्नो पार्टीको लाइनको पर्नु भएन होइन। यता त्यो के अरे मार्क्सवादी पर्नुभयो कि भएन, प्रजातन्त्रवादी हुनुभयो कि भएन। अब यस्ता चिजहरू छन् यहाँ होइन। अनि त्यो ठाउँमा गएपछि अनि आफ्नोतिरको लेखकलाई मात्रै तान्ने, राख्ने, हेर्ने यस्तो चिजहरूले काम गर्छ। र अनि हाम्रो चाहिँ अलिकति हाम्रो समालोचनाको क्षेत्र अलिक कमजोर भएको भन्ने मलाई लाग्छ। यहाँले अघि कुरा उठाइहाल्नु भएको थियो एकाडेमिक रूपमा चाहिँ साहित्यको नयाँ पुस्तालाई खासै समेटिएको छैन, पुरानै पुस्ताहरूको चाहिँ सृजनालाई पढाइराखिएको छ भनिरहँदाखेरि त्यो जसले त्यो कार्य गर्नुहुन्छ सृजनालाई त्यो एकाडेमिक रूपमा पुर्याउने काम जसको छ उहाँसम्म चाहिँ नयाँ पुस्ताको पहुँच नभएर त्यो उहाँहरू नसमेटिनु भएको हो अथवा जसले समेट्नु पर्थ्यो उहाँहरूले चाहिँ नयाँ पुस्तालाई पढ्न नसकेको के खासमा के छ सर? यो त्यो दुईवटै कुरा हो। अब यस्तो हो नि त, एउटा लेखकले चाहिँ नि स्वतन्त्र ढङ्गले लेखिरहेको हुन्छ। त्यो र नयाँ स्रष्टाले के नयाँ कुरा लिएर आयो भनेर हेर्ने त्यो एउटा दृष्टि, त्यो चेतना त फेरि चाहिँ तपाईँको त्यो समालोचकले त्यो चनाखो उसैले हुनुपर्छ होइन। अब मैले यस्तो लेखेको भन्दै कुद्ने अब लेखक कुद्ने त कुरा भएन। लेखकले त साधना गर्छ, लेखिरहेको हुन्छ। तर कहाँ के कसले राम्रो लेखिरहेछ भनेर चाहिँ नि हेर्ने चाहिँ नि दायित्व चाहिँ नि त्यसका समीक्षकहरूको नै हो। अब अनि त्यो संस्थागत त्यस्तो कामहरू अब म एकाडेमीमा हुँदा पनि मैले प्रयत्न त गरेँ केही, तर एकजनाले गरेर सम्भव हुँदैन। संस्थागत कुराहरूमा सबैको कुरा एकमत भएपछि मात्रै कामहरू अगाडि बढ्छ। त्यही पनि एकदमै नयाँ पुस्तासम्म नयाँ कविहरू, नयाँ लेखकहरू यति धेरै आइसके, नयाँ कृतिहरू, नयाँ कुरा लिएर आइसके, नयाँ चेतना आइसक्यो, गणतन्त्र आइसक्यो नेपालमा। यो चिजलाई त सम्बोधन गरेर जानुपर्छ भन्ने पहलहरू मैले केही चाहिँ नि अब गरेँ। त्यो अब त्यसलाई अब यसरी नै भन्न चाहिँ सकिन्न। अब त्यस्तो चिजहरू चाहिँ अब अलिक हुन बाँकी छ। अब त्यो समय क्रममा फेरि हुँदै जान्छ। हामीले यसलाई खालि नकारात्मकबाट मात्रै हेर्नु हुन्न भन्ने लाग्छ मलाई। निकै मिठो कुराकानी भइरहेको छ। कार्यक्रमको 45 मिनटमा हामी करिब आइसकेका छौँ। थुप्रै कुराहरू जोड्न बाँकी नै छ। मैले यसैमा के जोड्न चाहेँ भने थोरै अब कविता र राज्यसँगको थोरै
प्रसङ्गलाई म उक्याउन चाहन्छु। यहाँ चाहिँ विभिन्न समयमा चाहिँ सडकमा देखिनुहुन्छ एउटा कविता लेखेर बस्नुपर्ने मान्छे, घरमा बस्नुपर्ने मान्छे, अथवा त्यो कहिलेकाहीँ तपाईँ कविता बोकेर सडकमा जानुहुन्छ, कहिलेकाहीँ कहिले आफ्ना विचारहरू लिएर चाहिँ सडकमा जानुहुन्छ र के अरे किसिमको राज्यलाई एक किसिमको दबाब दिने गर्नुहुन्छ। 62-63को आन्दोलनमा लेखिएको विषय नगर्चीको बयान होस् अथवा लगायतका कुरामा यहाँ सडकमा गइरहनुहुन्छ। यसरी सडकमा कविहरू आइरहनु पर्ने खास कारण चाहिँ किन हो? किनभने नेपालमा त धेरै आन्दोलन भएर धेरै परिवर्तन आइसकेको अवस्था छ। अहिले पनि कविहरू कविता बोकेर अथवा विचार बोकेर सडकमा गइरहनु पर्ने अवस्था छ। यो चाहिँ किन परिपाटी अहिलेसम्म यो अन्त्य हुन नसकेको जस्तो लाग्छ सरलाई? होइन, अब एउटा लेखक चाहिँ एउटा अभियन्ता पनि हो। लेखक समाजलाई अलिकति एउटा एउटा पोलिटिसियन को भन्दा कम भूमिका त हुँदैन एउटा लेखकको। उसको सृजनाको क्षेत्रबाट हुन्छ र उसले समाजलाई केही न केही कन्ट्रिब्युसन गरेको हुन्छ र नै लेखकलाई मान्नुपर्ने। कवि भनेर किन मान्छ भन्दाखेरि उसले केही समाजलाई चेतनाको दृष्टिले सृजनाको क्षेत्रबाट केही कुरा दिइरहेको हुन्छ। त्यसले एउटा मार्गदर्शन जस्तो त्यसले काम गर्छ र अब त्यो भएको हुनाले एउटा कवि लेखक चाहिँ नै लेखेर पनि उसले आफूलाई व्यक्त त गरिरहेको हुन्छ र समय परिस्थिति अब सधैँ त्यस्तो रहँदैन र कोही कोही बेला अब जनताको आवाजलाई भन्नलाई सडकमा पनि जानुपर्ने अवस्थाहरू आउँछ। त्यो आउँदाखेरि लेखक कविहरू जाने हो। अब सधैँ जाने भन्ने कुरा हुँदैन। हामी फेरि राजनीति गरी हिँड्ने मान्छे त होइनौँ। हाम्रो राजनीति त कवितामै हुन्छ, फेरि सिर्जनामै हुन्छ होइन। तर पनि अब बेला ऐन मौकामा हामी किन जान्छौँ त भन्दाखेरि अब लेखेर पनि लेखेर मात्रै पनि नहुँदा कहिलेकाहीँ कहिले सडकमै जानुपर्ने अवस्थाहरू आइदिन्छ। अनि त्यो भूमिका चाहिँ नि एउटा अब फेरि एउटा लेखक भनेको त त्यो एउटा समाजको एउटा सदस्य पनि हो नि त। लेखक भनेको एउटा छुट्टै परको टापु त होइन, समाजभित्रको एउटा सदस्य हो। अनि उसले निर्वाह गर्ने भनेको लेखेर मात्रै पनि होइन, लेख्नु त उसको कर्म छँदैछ, तर ऊ समाजको एउटा सदस्य पनि भएको हुनाले समाज कसरी हिँडिरहेको छ होइन भनेपछि त्यो समाजको उसको गतिसँग उसको पाइलासँगै गयो भने अझ बढी त्यस्तो प्रभावकारी हुन्छ भन्ने हिसाबले सडकमा जाने हो। अब यो चाहिँ यो त अनन्त यात्रा हो। फेरि कस्तो भने हामी समाज बदल्ने एउटा सभ्यतालाई एउटा विकसित गर्ने एउटा नयाँ इन्लाइटमेन्ट एउटा चेतनाको खेती गर्ने भनेर हामी आफूलाई भन्छौँ भने हामी यस्ता आन्दोलनहरूमा मुभमेन्टहरूमा अग्रमोर्चामा हामी किन पुग्छौँ भन्दाखेरि हामी अघि देख्छौँ नि त त्यहाँ अन्याय भयो, त्यहाँ न्याय भएन, त्यहाँ चाहिँ नि व्यभिचार भयो होइन, त्यहाँ बदमासी भयो, त्यहाँ पक्षपात भयो, त्यहाँ शोषण भयो भन्ने चिज हामी देख्छौँ नि त। त्यो देखिसकेपछि हामी अनि लेख्छौँ पनि, त्यहाँ जान्छौँ पनि। पक्कै पनि राज्यलाई खबरदारी गर्नका लागि कविहरूको र कविताको निकै सशक्त भूमिका रहन्छ भन्ने कुरा त 62-63 सालको आन्दोलनमा यहाँको कविता विषय नगर्चीको बयानले प्रमाणित गरिसकेको छ। सर्वाधिक चर्चामा रहेको विषय नगर्चीको बयान। त्यो किसिमको कविता अथवा त्यो किसिमको कवितालाई त्यो किसिमको कविता लेखेर राज्यलाई खबरदारी गर्ने अहिले नयाँ पुस्तामा चाहिँ छ कि छैन? त्यो लेभलको दम शक्ति अहिलेको नयाँ पुस्ताको कवितामा छ कि छैन सर? होइन, अब हेर्नुहोस्, अब यो कुरा के हो भने प्रत्येक युगमा चाहिँ नयाँ प्रतिभाहरू आइरहेको हुन्छ, समयले ल्याइरहेको हुन्छ। तर अब त्यो समय पनि अब एउटा चलामान समयको मापन गर्ने विभिन्न चाहिँ चिजहरू हुन्छन्। एउटा राजनीति हो। राजनीतिले समय 2007 साल भन्छौँ अनि एउटा समय हामी त्यहाँ पक्रिन्छौँ। 2046 साल भन्छौँ, यसरी हामी समय पक्रिन्छौँ नि त होइन। संसारको समय एउटा राजनीतिले पनि सम्बोधन। अब त्यो टाइममा
त्यस्तो त्यो एउटा के भन्छ चलिरहेको समयमा कुन स्रष्टाले कसरी, स्रष्टाहरू सबैले नै कन्ट्रिब्युसन गरेका हुन्छन्। अब कोही अलिक अगाडि त्यसमा देखिन्छ, कोही अलिक पछाडि हुन्छ होइन। अनि ६६ को आन्दोलनमै पनि अब हो मेरो कविता अलिकति चर्चामा आयो, बढी जनता अलिकति होइन सर्वाधिक चर्चामा आएछ। तर म सँगसँगै अरू मेरा अग्रजहरू, मेरा समकालीनहरू, मभन्दा पछि आउने पुस्ताकाहरू सबै धेरै स्रष्टाहरू थिए नि, सँगै थिए। उनीहरूले पनि रचना सुनाएका थिए, उनीहरूले पनि सङ्घर्ष त्यो आन्दोलनमा आफू सहभागी भएका थिए होइन। उहाँहरूको पनि त त्यतिकै मूल्य छ, भ्यालु छ। अब हरेक समयमा स्रष्टाहरू जन्मिएका हुन्छन्, तर अब स्रष्टा चाहिँ नि प्रधानमन्त्री राष्ट्रपति जस्तो चाहिँ होइन। त्यो जान साथ अर्को राष्ट्रपति त आइहाल्छ, एउटा राष्ट्रपति जान साथ एउटा प्रधानमन्त्री कुर्सी त खाली नै हुँदैन, त्यो निस्कन साथ अर्को प्रधानमन्त्री आइहाल्छ। त्यस्तो त हुँदैन फेरि साहित्यको यो क्षेत्रमा। एउटा युग पनि पुर्नुपर्ने हुन्छ होइन। सेक्सपियर पाउनको लागि कति कुरो होला, वाल ट्रिटमेन्ट पाउनको लागि अमेरिकाले कति कुरो होला होइन। यस्तो हुन्छ नि त। एउटा विलक्षण प्रतिभा पाउनु चाहिँ एउटा युगै पनि कुर्नुपर्छ त्यो राष्ट्रले होइन। त्यो मन्त्री पाए जस्तो, प्रधानमन्त्री पाए जस्तो होइन, एउटा नभए अर्को त आइहाल्छ त्यस्तो एउटा जान सक्छ, त्यस्तो त हुँदैन फेरि। एउटा टाइम पनि कुर्न चाहिँ पर्छ। प्रतिभाहरू तर प्रतिभा त सधैँ नयाँ नयाँ आइरहेका हुन्छन्, आउँछन्। अब म आफैले गर्छु, म एउटा अब मेरो के अरे 4 दशक भयो, लगभग 40 वर्षको बनाएको म पछि यति धेरै राम्रो कविहरू आइसकेका छन्। म तिनको कविताहरू पढ्छु, रचनाहरू पढ्छु। म कहिलेकाहीँ म आफूलाई त्यो इच्छा पनि लाग्छ, ओहो मैले कस्तो लेख्न सकेँ, मैले उसले जस्तो कस्तो लेख्न सकिनँ। एकदम यङ कविहरूको कविता पढ्दा मलाई त्यस्तो फिल हुन्छ, यो त मैले लेख्नु पर्ने हेत्तेरिका, कस्तो मैले नसोची उसले लेखेछ, यस्तो राम्रो कविता लेखेछ भन्ने, यस्तो राम्रो निबन्ध लेख्यो, यस्तो राम्रो उपन्यास लेख्यो, यस्तो आख्यान लेख्यो भन्ने मलाई फिल हुन्छ, जो चाहिँ मैले लेख्न सकिनँ भने थकथकी लाग्ने। त्यस्तो त बनाउँदै आउँछ, नयाँ नयाँ प्रतिभाहरू आइहाल्छ नि त, नआउने होइन नि त होइन। भनेपछि भोलिका दिनमा श्रवण मुकारुङ जस्ता शक्तिशाली कवि जन्मिने सम्भावना अझै पनि बाँकी नै छ भनेपछि। एकदमै होइन, धेरै छन् नि त कविहरू। अब मैले अहिले यहाँ नाम लिएर साध्य हुँदैन, यति धेरै राम्रा कविहरू छन् जसले नेपाली कवितामा चाहिँ नै अब उनीहरूको स्पष्ट एउटा पहिचान सहित एउटा त्यसै त मान्छेको नाम अगाडि आउँदैन, फेसमा आउँदैन नि त। मभन्दा पछिल्लो जेनेरेसनको कविहरू, यङ कविहरू कति राम्रो कविता लिएर आइसके नि। त्यो त हामी सबैलाई थाहा भएकै कुरा हो नि। मैले यसैमा के जोड्न चाहेँ भने जतिखेर तपाईँले साहित्य लेखनको यात्रा सुरु गर्नुभएको थियो, त्यो बेलाको एक किसिमको सकसता थियो सर्जकहरूमा। अहिले त्यो सकसता अर्को ढङ्गले आएको छ। अहिले सामाजिक सञ्जालले गर्दाखेरि सर्जकहरूलाई आफ्ना रचनाहरू आम पाठक माझ पुर्याउने यति सजिलो भएको छ, त्यो खुसीको कुरा पनि हो सर्जकहरूको लागि। यदि यहाँले भन्नु पर्दाखेरि अहिलेको नयाँ सर्जकहरूको लागि चाहिँ चुनौतीको विषय चाहिँ के देख्नुहुन्छ? अहिले अब नयाँ पुस्ताको भन्दा पनि अब हाम्रो सबैको, सबै लेखकहरूको, हाम्रै पनि र हामीभन्दा अगाडि सिनियर अग्रज दाईहरूकै पनि, हाम्रो र नयाँ पुस्ता सबैको चुनौती एउटै चुनौती हो। त्यो तपाईँले आफ्नो स्पेस बनाउनको लागि चाहिँ नि तपाईँको आफ्नो आइडेन्टिटी चाहिँ हुनु पर्यो। तपाईँले के नयाँ कुरा भन्नुभयो र नयाँ ढङ्गले भन्नुभयो भएन, र त्यो चाहिँ त्यसमा त्यो चाहिँ अनि उसको त्यो लेखकको आइडेन्टिटीसँग जोडिन्छ होइन। तपाईँको फल्नाले यो कुरा नयाँ कुरा ल्यायो उसको रचनाबाट, र यसरी यो नयाँ तरिकाले, यो कारणले, यो नवीन ढङ्गले यसरी उसले लेखेर आयो र उसको अनुहार हामीले देख्यौँ, उसको पहिचान बन्यो, उसले आफ्नो स्पेस बनायो भन्ने यो चुनौती चाहिँ सबै लेखकहरूमा रहिरहन्छ। त्यो नयाँमा मात्रै होइन, हामीमा पनि हुन्छ। भोलि हाम्रो पनि मूल्याङ्कन हुन्छ नि त, हाम्रै जेनेरेसनको पुस्ताको पनि जेनेरेसन के कारणले चाहिँ श्रवण मुकामलाई सम्झिनु पर्ने त
होइन त्यो त खोज्छ नि त अबको 50 वर्षपछि त खोजी हुन्छ होइन अथवा चाहिँ नि अब मभन्दा सिनियर कविहरूको पनि खोजी हुन्छ नि त 50 वर्षपछि के कारणले सम्झिनु पर्ने त भुपी शेरचनलाई के कारणले सम्झिनु पर्ने बैरागी काइँलालाई होइन के कारणले सम्झिनु पर्ने मन कोइरालालाई ईश्वर बल्लभलाई होइन यस्तो त आउँछ नि त त्यस कारण के भन्दाखेरि त्यो कारण चाहिँ बनाउनु पर्यो आफूले त्यो चाहिँ नयाँ पुस्तालाई मेरो भन्ने कुरा चाहिँ त्यो हो तपाईँलाई सम्झिने कारण चाहिँ तपाईँले बनाउनु पर्यो यो कारणले मलाई सम्झिनेछन् मैले यसरी लेखनमा यो नवीन प्रयोग गरेँ शैलीका हिसाबले मैले अरूले भन्दा फरक ढङ्गले भने भन्ने कुरा पनि मेरो यो नवीन भयो त्यसले गर्दाखेरि चाहिँ मेरो ठाउँ बनेको छ भन्ने कुरा चाहिँ मा चाहिँ एउटा त्यो थाहा हुनुपर्छ होला भन्ने मलाई लाग्छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब हामी धेरै कुराकानी गर्दैनौँ। अब म एउटा मात्रै यो जिज्ञासा हो, अब सरले 4 दशकभन्दा लामो समयदेखि निरन्तर लेखिरहनु भएको छ। मलाई यो सोध्न मन लागेको, यो मेरो जिज्ञासा पनि, व्यक्तिगत रूपमा जिज्ञासा पनि हो। एउटा सर्जकले लेखेको सबै कुरा मन पराइँदैनन्, पाठकले सबैले सब उत्तिकै रूपमा मन पराउँदैन। कुनै सिर्जना अत्यधिक मन पराइन्छ, कुनै ठिकै मन पराइन्छ, कुनै मन पराएको अवस्था पनि पाइँदैन। यस्तो अवस्थामा चाहिँ एउटा सर्जकले चाहिँ लेखिरहँदाखेरि पाठकले यो मन पराउँछ, उसको रुचि यो छ भनेर त्यो अनुसार लेख्दै जाने हो, अथवा सर्जक आफ्नो रुचि के छ, सर्जकको टेस्ट के हो, त्यो लेखेर चाहिँ पाठकलाई दिँदै जाने हो। यहाँले कस्तो महसुस गर्नुभएको छ सर? अब यो चाहिँ नि तपाईँले राम्रो प्रश्न गर्नुभयो। अब दुई खाले लेखकै हुन्छन्, स्रष्टाहरू हुन्छन् दुई खाले नै। पहिलो चाहिँ नि एकदमै अब म यो लेख्छु, एकजनाले मन पराए पनि भयो, मन नपराए पनि भयो, 10 जनाले मन पराए पनि भयो, त्यो चिजलाई वास्ता नगर्ने। तर म आफ्नो रचना कर्मप्रति चाहिँ कन्फिडेन्स होइन, त्यो सेल्फ कन्फिडेन्स त हुनु पर्यो नि त, कन्भिन्स हुनु पर्यो नि आफ्नो राइटिङ प्रति। मैले लेखेको ठिक छ, त्यो अहिले मन पराओस् कि भोलि मन पराओस् कि अथवा मन नपराओस् कि केही छैन। र मेरो यो म एउटा साधनामा लागेको छु, यो मेरो लेखन मैले यो कारणले म उत्कृष्ट लेखेको छु भनेर आफू एउटा आत्मविश्वासका साथ लेख्ने एउटा लेखकहरू हुन्छन्। अब एउटा चाहिँ तपाईँले भन्नुभयो अब के अरे यस्तो खाले मन पराउँछन् त्यसकारण त्यस्तो लेखौँ भन्ने, यो दुवै प्रकारका लेखकहरू हुन्छन्। त्यो दोस्रो प्रकारको लेखकहरू चाहिँ अनि दुर्गठित पनि हुन्छन्, किनभने चोइस भन्ने चिज एउटा कुरा भयो, र तपाईँले आफूले एक्सप्रेसन गर्ने, तपाईँले भन्ने, तपाईँको संसारलाई हेर्ने, विश्वलाई हेर्ने, समाजलाई हेर्ने, जीवनलाई हेर्ने, जगतलाई हेर्ने तपाईँको आफ्नो एउटा धारणा हुन्छ नि, तपाईँको एउटा तपाईँभित्र एउटा दार्शनिकता हुन्छ, एउटा वैचारिकी भनौँ न, हुन्छ नि त। त्यो चिजले तपाईँलाई लेखाउने हो, तपाईँको सृजनालाई गाइड गर्ने हो त्यसले। अनि तपाईँको त्यो चिजप्रति, संसारलाई हेर्ने, जीवन र जगतलाई हेर्ने तपाईँको धारणा प्रति तपाईँ ठिक ढङ्गले तपाईँ उभिनु भएको छ भने तपाईँको सृजना चाहिँ मन पराउनु नपराउनुले चाहिँ त्यति धेरै ठुलो असर गर्दैन। फेरि एउटा कुरा चाहिँ के हो त भन्दाखेरि, फेरि अब कसैले वास्तै नगर्ने, मनै नपराउने, कामै नलाग्ने लेख्नुभयो भनेदेखि तपाईँले आफूप्रति पनि शङ्का त गर्नु पर्यो। फेरि ममा केही कमजोरी र नै अरूलाई मन परेन भन्ने कुरा चाहिँ त्यो थाहा पनि पाउनु पर्यो। किनभने हामी आखिर फेरि समाजकै लागि लेख्ने, मानिसकै लागि लेख्ने होइन भन्ने हो भनेदेखि त फेरि उनीहरूप्रतिको तपाईँको जिम्मेवारी चाहिँ त्यहाँ जोडिन्छ होइन। उनीहरूप्रतिको चाहिँ नि उनीहरूको इन्ट्रेस्टसँग तपाईँको रचना कर्मको तालमेल जोडिन्छ फेरि। त्यस कारण के हो त भन्दाखेरि अब दुइटै रचना प्रक्रियाबाट अगाडि हिँडेका हुन्छन् मान्छेहरू होइन। अब लेखकहरू कोही अब म जे लेख्छु म ठिक लेखिरहेको छु मतलब छैन भन्ने पनि एक थरी हुन्छन्। अब अर्को थरी अहो के भन्दैछन्, मैले लेखेको लेखनलाई के भन्दैछ त
समाजले मानिसले पल्लो घरकोले के भन्दैछ भन्ने हुन्छ नि त, हाम्रो हुन्छ नि त त्यस्तो। हाम्रो गाउँले एउटा उमा पनि त होइन, यो मैले यसो गरेँ छिमेकीले के भन्दै होला नि भन्ने हुन्छ नि त, त्यस्तै चिज पनि हो। कारण के हो त भन्दाखेरि यसका सबै चिजहरूको एउटा सन्तुलनबाट अगाडि बढ्नुपर्छ। सबै कुरा सोचेर नै अनि आफ्नो रचनालाई अगाडि बढाइयो भने ठाउँमा पुगिन्छ होला भन्ने लाग्छ। हामी कार्यक्रमको पुरापुरी अन्तमा छौँ। एउटा सगरमाथा साहित्यसँग जोडिएको प्रश्न पनि छ। त्यो सबभन्दा अगाडि सरले अब सरकै प्रसङ्गमा आउँछु। लामो समयदेखि लेखिरहनु भएको छ। यहाँका थुप्रै रचनाहरू सर्वाधिक गीतदेखि लिएर कविताहरू सर्वाधिक हिट छन्। प्रज्ञा प्रतिष्ठानमा पनि प्राज्ञ भएर पनि यहाँले सेवा पुर्याइसक्नु भएको अवस्था छ। अहिले पनि निरन्तर लेखिरहनु भएको छ। यस्तो अवस्थामा तपाईँले चाहिँ साहित्यलाई रोजेर मैले गलत गरेँ होला भन्ने अथवा मैले एकदमै ठिक गरेँ जे गरेँ भन्ने लाग्छ कि यहाँलाई के लाग्छ त्यसप्रतिको चाहिँ यहाँसम्म आइपुग्दाखेरिको चाहिँ? यस्तो हो, अब यो त्यो ठाउँमा आइपुगिसक्यो अब त कि अब आफ्नो कर्मप्रति गौरव गरेन भने चाहिँ नि त्यो काम लाग्दो मान्छे हुँदैन होइन। अब जस्तो म अब जानेर नजानेर यो क्षेत्रमा मैले यत्रो लामो बाटो यत्रो यात्रा गरिसकेँ, एउटा जर्नी एउटा यात्रा त गरिसकेँ। त्यही भएर तपाईँहरूले सम्झिनु भयो मलाई भनेपछि मैले यसैमा गर्व गर्नुपर्छ होइन। अनि म गर्व पनि गर्छु र यो यसमा म एकदम खुसी छु होइन। त्यस कारण के भने हरेक मान्छेले नि त, एउटा किसानले पनि एउटा उसले एउटा खेती गरेको छ, केही खेती गरेको छ भने त्यो प्रति ऊ पुरा एउटा पुरै समर्पणका साथ गर्यो भने नसफल हुने हो होइन। उसले त्यसमा अब यो मैले अर्को थोक गर्न नसकेर यो गरेको भन्न थाल्यो भने त्यो ऊ कमजोर भएर जान्छ। उसको ऊ आफैप्रतिको विश्वसनीयता उसले गुमायो भने उसले राम्रो खेती गर्नै सक्दैन। अब तमाम यति बाहिर जानुभएको छ साथीहरू, बाहिर हुनुहुन्छ, त्यहाँ तपाईँले कुनै ठाउँमा काम गर्दै गर्दाखेरि तपाईँ तन्मयताका साथ गर्नु भएन भनेदेखि त तपाईँको मेसिनले हात खाइदिन्छ नि। तपाईँ त पुरै लाग्नु पर्यो, तन्मयताका साथ गर्नु पर्यो नि मेसिनसँग काम गर्ने साथीहरूले होइन। अब यो म बेकारमा काम गर्नु आएँ भने माथि कलर चाहिँ रङ चाहिँ लगाइरहेछ होइन, 40 तला माथि 20 तला माथि, अनि उसले सोच्नु चाहिँ ऊ त यहाँ गाउँमा यता सोचिरह्यो भनेदेखि ऊ त्यहाँ दुर्घटित हुन सक्छ नि त होइन। तन्मयताका साथ उसले त्यो रहनु पर्यो। यो मेरो कर्म हो, यो मेरो काम हो, जसले मलाई बचाएको छ, जसले मलाई चाहिँ त्यसमै ऊ चाहिँ गर्व गर्न पर्यो होइन। त्यसकारण हरेक मानिसले आफूले गरेको कर्मप्रति गर्व गर्नु पर्यो अनि मात्रै ऊ सफल हुन्छ। अब यस मानेमा मैले त म त झन् किन गर्व गर्छु भन्दाखेरि अहिले म जे छु यो जे छु मलाई यही सिर्जनाले मलाई बनायो। मैले जे जति लेखेँ, जानी नजानी जति लेखेँ, जे गरेँ त्यही चिजले मलाई अब अहिले नै पनि यत्रो अब सगरमाथा साहित्य प्रतिष्ठानले मलाई यसरी संसारसँग संवाद गर्ने एउटा स्पेस दियो। के कारणले दियो त भन्दाखेरि मैले हिजो हिँडेर आएको, मैले गरेको सङ्घर्षको कारणले, साहित्यिक कर्मको कारणले मैले यसैमा गर्व गर्नु पर्यो नि त होइन। त्यस कारण के हो त भन्दाखेरि म एकदम खुसी छु। होला मैले अब भौतिक रूपमा ठिकै हो, कल्पना गर्न त सकिन्छ नि त, मैले यो कला साहित्य यो साहित्यको क्षेत्रमा नलागेर म पनि विदेश गएको भएदेखि, जसरी अहिले तपाईँहरू बाहिर हुनुहुन्छ त्यसरी म पनि बाहिर गएको भएदेखि अलिकति राम्रो आर्थिक स्थिति मेरो हुन्थ्यो कि होइन, अलिकति मेरो परिवारहरूलाई अलिक भौतिक रूपमा अझ अलिक सजिलो गरी ऊ हुन्थ्यो कि भन्ने त हुन्छ नि, नहुने कुरै भएन। तर के हो त भन्दाखेरि फेरि अर्को हिसाबले सोच्दाखेरि त अनि फेरि ओहो म बाहिर गएको भएदेखि त यत्रो 12-13वटा किताब त म लेख्दिनँ थिएँ होइन, 200-300 गीत त मेरो हुँदैन थियो। फेरि त्यहाँ पनि लेख्थेँ होला, तर लेख्दाखेरि मेरो समय छुट्याएर होइन, दिनभरि काम गर्यो, त्यसपछि आएर एउटा समय छुट्याएर लेख्थेँ होला, एउटा दुईटा बुक बनाउँथेँ होला होइन। अब यस्तो चिजहरू त हुन्छ नि त, अथवा लेख्नै सक्दिनँ थिएँ होला होइन।
अँ, यो चिजहरू के हो भने त्यस कारण के हो भने मान्छेले अब दुईवटा पाटो हेर्नुपर्छ। तर म आफ्नो जुन यात्रामा छु यसमा चाहिँ म खुसी छु, सुखी छु। हामी कार्यक्रमको अन्त्यमा एउटा कविता पनि यदि साथमा छ भने हामी त्यो पनि सुन्नेछौँ। त्योभन्दा अगाडि यस सगरमाथा साहित्य प्रतिष्ठानले चाहिँ 2080 सालदेखि लागू गर्ने गरी चाहिँ सगरमाथा वर्ष पुरस्कार भनेर चाहिँ साहित्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने स्रष्टाहरूलाई चाहिँ सम्मान गर्ने भनेर हामीले एउटा अक्षय कोष स्थापना गर्ने तयारी गरिरहेका छौँ र त्यो पुरस्कार हजुर। वितरण गर्ने हाम्रो योजना रहेको छ र कार्यक्रममा जोडिनु भएका स्रष्टाहरूलाई चाहिँ हामीले त्यो पुरस्कारलाई कसरी व्यवस्थित मर्यादित बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले सुझाव सङ्कलन गर्दै आएका छौँ। यदि सगरमाथाले भोलिका दिनमा पुरस्कार स्थापना गरेको खण्डमा त्यो चाहिँ कसरी राम्रो हुन्छ, दिनेलाई पनि दिए जस्तो र पाउनेलाई पनि पुरस्कार पाए जस्तो हुने किसिमले चाहिँ कसरी गरियो भने मर्यादित बनाउन सकिएला, सरको थोरै विचार शब्द जाओस् न सर। हजुर। मूलत अब जस्तो सगरमाथा प्रतिष्ठानको त्यो पुरस्कार कविता खुला प्रतियोगिता गर्नुभएको थियो। त्यसमा मलाई अब तपाईँहरूले सम्झेर एउटा जजको भूमिका निर्णायकको 3 जना मध्ये मलाई पनि राख्नुभयो। त्यसको लागि म यसबाट चाहिँ नि यसका अध्यक्ष सहित तपाईँहरू सबैप्रति आभार व्यक्त गर्छु। खास गरी जीवित खड्का मगरजी, उहाँले नै होला त्यति बेला जोड्नु भएको थियो। र त्यति बेला पनि एउटा कुरा भएको थियो, के अरे मैले भनेको थिएँ, के अरे तर अब त्यत्रो तपाईँहरूले गरिरहनु भएको हुन्छ, कति दुःख गरेर गरिरहनु भएको छ। मैले त्यो फर्स्ट सेकेन्ड थर्डै गर्दा राम्रो हुन्छ कि भन्ने मैले भनेको थिएँ। अलिक धेरै स्रष्टाहरूले पाउँछ तर एकजनालाई मात्रै दिने गऱ्यौँ, क्या अरे होइन, हामीले एकजना मात्रै त्यो पुरस्कार राशि चाहिँ हजुर। बाँड्नु भन्दा बरु एकजनालाई धेरै परोस् भन्ने भएकोले गर्दा हामी त्यसरी निर्णय गरेर त्यो गरिएको थियो। अनि अब त्यो त एउटा मतहरू हो। अब यो डेमोक्रेसीमा आफ्नो कुरा त भन्न पाइयो। मलाई चाहिँ बरु 2-3 जनाले नै पाएको भए अलिक भएदेखि राम्रो त्यो लागेको थियो। अब अहिलेको कुरामा चाहिँ अहिले जुन तपाईँले सोध्नुभयो, अब यति ठुलो काम गरिरहनु भएको छ तपाईँहरूले होइन। अब यस्तो कामहरू अब अब उता बेलायततिर पनि साथीहरूले गर्नुभएको छ, यता पनि छ। तर अब तपाईँले जुन गरिरहनु भएको छ यो झन् सराहनीय छ। यसको महत्त्व बुझ्छु म, संवेदना बुझ्छु। र यसलाई सबैभन्दा ठुलो कुरो चाहिँ यसको दुईवटा कुरा चाहिँ होला। एउटा पारदर्शिता र अर्को चाहिँ यसको निष्पक्षता नै ठुलो कुरा हो। अनि त्यसलाई पुरस्कार दिँदाखेरि जस्तो गर्नुपर्ने अब जस्तो निर्णायकहरू राख्ने कुराहरूमा पनि त्यो निर्णायक लुकाइराख्नुपर्छ मलाई लाग्दैन होइन। हरेक कुराहरू पारदर्शी ढङ्गले गर्यो भने अब त्यो राम्रो हुन्छ होला एउटा लाग्छ। किन मान्छेले निर्णायक लुकाएपछि चाहिँ त्यो प्रश्नहरू उब्जिन्छ। तर निर्णायकहरूले के भन्न सक्नु पर्यो भने यो कारणले गर्दाखेरि उहाँलाई पुरस्कार दिएको भन्ने उहाँहरूले दिने लजिक चाहिँ त्यो चाहिँ सबैले ठिक मान्ने हुनु पर्यो होइन। त्यो नै हो महत्त्वपूर्ण कुरा भन्ने लाग्छ। अरू त अब यो यस्तो समयमा यस्तो क्षेत्रमा यस्तो त्यो अभियान र यो पुरस्कार स्थापना गर्ने जुन कुरा गर्नुभयो त्यो साह्रै स्तुत्य कुरा हो। त्यसले धेरै ठुलो मायने राख्छ। अब मान्छेहरूले के भन्छ भने पुरस्कारको फेसन आयो, जसले पनि पुरस्कार राख्ने दिने भन्ने यसरी सत्य रूपमा हेर्छन्। तर त्यो होइन। एउटा पुरस्कारले यति ठुलो प्रभाव पार्छ। त्यो त जस्तो हामीले के गौतम बुद्धले हामीलाई उनले बाणीहरू भनेको हो र हामीले त काँडो खोज्दै खोज्दै सुन्दै हामीले अहिले सुन्छौँ नि त होइन। त्यो मान्छेलाई पनि त्यो थाहै नपाई राम्रो कामले चाहिँ समाजलाई गाइड गरिरहेको हुन्छ क्या। समाजलाई चाहिँ त्यो गति दिइरहेको हुन्छ, त्यसलाई सही बाटोमा लगिरहेको हुन्छ। त्यो देखिँदैन, नाङ्गो आँखाले देखिँदैन। तपाईँले एउटा स्रष्टालाई पुरस्कार दिनुभएको हुन्छ तर त्यसको प्रभाव चाहिँ कहाँ कहाँ परिरहेको हुन्छ र अर्को स्रष्टाले राम्रो एउटा सिर्जना गरिरहेको हुन्छ। ओहो त्यो पुरस्कार त्यस्तो पुरस्कार पाउन म पनि सक्छु होला भनेर उसले अर्को एउटा बहुमूल्य कृति लेखिरहेको हुनसक्छ। त्यस्तो चिज हो। अब तर अब पुरस्कार थरीका छन्। जोगाउनु पर्ने चाहिँ कुरा के हो त भन्दाखेरि त्यसको साख जोगाउनु पर्ने चाहिँ निष्पक्षता, पारदर्शिता नै महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। अब पैसा भन्ने चिज चाहिँ धेर थोर जति राखे पनि पैसा त एउटा कुरा भयो,
ठुलो अँ, कुरा चाहिँ त्यसको चाहिँ नि निष्पक्षता अँ, नै त्यसलाई ध्यान दिनुभयो भने त्यसै पनि राम्रो हुन्छ। त्यसको गरिमा आफै ठिक ठिक समयमा ठिक स्रष्टाले पुरस्कार पायो भने त्यो पुरस्कारको गरिमा आफै उठ्दै जान्छ। त्यो तपाईँ 5,000 को पुरस्कार किन नराख्नुहोस्, तर तपाईँले राख्नुभयो 5 लाख को, तर तपाईँले वितरण गर्दा चाहिँ तपाईँको गलत ढङ्गले गर्नुभयो होइन, त्यो आग्रह सहित गर्नुभयो भनेदेखि अनि त्यो आफै कमजोर हुँदै जान्छ, क्षय हुँदै जान्छ त्यसको। अनि त्यो 5 लाख दिएको पनि मान्छेले उपहास गर्न थाल्छन् क्या। अनि त्यो त्यसको साख कसरी जोगाउने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। यो सुन्दर सुझावका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु सर। हामी कार्यक्रमको अन्त्यभन्दा पनि धेरै पर आइसकेका छौँ। एउटा छोटो कविता सुनाउँछ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउनेछौँ सर। हस्, हुन्छ। म यो अब जाँदा जाँदै यो असाध्यै छोटो कविता सुनाउँछु। यो खालि अब कवि भएर कविता किन अब त्यो सुनाउनु पर्छ मैले भन्ने लागेर मात्रै हो। तर यो मेरो अलिक पहिलेकै कविता हो, तपाईँलाई म सुनाउँछु। मेरो कविताको शीर्षक गाउँ र आमा। सुन्दर कविता। सहरबाट फर्किँदा पारी आमा जस्तै देखिन्छ गाउँ। केश राशि जस्तै जङ्गल र तुसारो, निधार जस्तै नागी, आँखा जस्तै स्कुल र गुम्बा, स्वास्थ्य चौकी, गाविस भवन, आमाको नाकमा टल्किरहेको फुली बुलाकी, दाँत जस्तै पातला घरहरू, गालाका रेसा जस्तै खोल्सा र खोलीहरू, कुलकुल बगिरहेको पानी आमाको पसिना, उडिरहेका चराका बथानहरू, आमाको मुस्कान। लेकमा फुलिरहेछन् रङ्गी चङ्गी फुलहरू, त्यो आमाको सपना हो। बेसी आमाको हृदय हो, जहाँ लह लह धान झुलिरहेछ। काममा व्यस्त मानिसहरू, आमाको विशाल मन। भुइँ कुहिरो छ अलिकति, चिन्ता छ आमालाई परदेशिएका सन्तानहरूको। घाम लागेको छ त्यसमाथि, विश्वास छ आमालाई कुनै दिन उनीहरू फर्किनेछन्। थकाइ मेटियो, बस छैन, ट्रेन छैन, झोला भिर्नुहोस्, बढ्नुहोस् अघि, आमाको हातमा टेक्दै टेक्दै। साँझमा पुगिन्छ घर, बिस्तारै खोल्नुहोस् ढोका, अगेना छेउ बलिरहेको दीपको पछिल्तिर देखिन्छ फेरि गाउँ। धन्यवाद। नमस्कार। यो सुन्दर कविताका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु सर। अन्त्यमा हामी कार्यक्रमको पुरै अन्त्यमा आइसकेका छौँ। अन्त्यमा 2-4 शब्द सर केही? अब त्यस्तो त खासै केही छैन, हामीले धेरै कुरा गरिसक्यौँ। अब म त्यस्तो धेरै बोल्न जान्ने मान्छे पनि होइन। अब यो ठाउँ दिनुभयो, यसका लागि फेरि पनि तपाईँ लगायत सगरमाथा प्रतिष्ठानका सबै आदरणीय पदाधिकारी अनि अहिले जो यो हाम्रो प्रसारण सुनिरहनुभएका मैले मान्नुपर्ने मेरा अग्रजहरू, समकालीन र नयाँ पुस्ताका भाइ बहिनीहरू सबैलाई यो मेरो कुरा अब फुटेको कुरा सुनिदिनु भएकोमा सबैप्रति धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। नमस्कार। यहाँलाई पनि आफ्नो अमूल्य समय दिनुभयो, आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभयो र एक कदम भए पनि हाम्रो कार्यक्रमलाई अगाडि बढाउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा यहाँप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रम स्रष्टा र सिर्जनाको आजको हामी 95औं श्रृङ्खलामा छौँ, 95औं बसाइमा छौँ। अझै पनि थुप्रै प्रिय मनहरू लिएर
साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई म फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र आजको हाम्रो बसाइमा वरिष्ठ कवि गीतकार श्रवण मुकारुङज्यू हुनुहुन्छ, जो काठमाडौँबाट हामीसँग जोडिनु भएको थियो। थुप्रै निकै सुन्दर कुराकानी भयो कार्यक्रममा। थुप्रै प्रिय मनहरूले अन्त्यसम्म हेरेर साथ दिनुभयो। अब पनि हामी कार्यक्रमलाई टुङ्ग्याउनेछौँ। यतिन्जेल हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यस कार्यक्रमलाई तपाईँहरूमाझ पुर्याउनका लागि पर्दा पछाडि बसेर निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्ग मगर, जसले कार्यक्रमका लागि पाहुनाहरूलाई जोड्दै आउनुभएको छ, उहाँहरूसँग कुराकानी गर्दै आउनुभएको छ र कार्यक्रममा पाहुनालाई निमन्त्रणा गर्दै आउनुभएको छ, उहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी अमन एकल पूर्व उपाध्यक्ष हुनुहुन्छ, जसले हाम्रो कार्यक्रमलाई युट्युब मार्फत तपाईँहरूमा पुर्याउँदै आउनुभएको छ। त्यसै गरी वास्तु तथा साहित्य विभाग प्रमुख जिरन थुलुङ हुनुहुन्छ। त्यसै गरी प्रवक्ता राजेश राज गौतौला, त्यसै गरी केन्द्रीय सदस्य कुसुम समर्पण, केन्द्रीय इन्चार्ज प्रदेश इन्चार्ज शम्भु बासना राई हुनुहुन्छ। त्यसै गरी काठमाडौँमा बसेर डिजाइन लगायतका प्राविधिक काम गर्दै आउनुभएका कवि तथा डिजाइनर वसन्तराज अज्ञाज्यू सँगसँगै सम्पूर्ण पदाधिकारीज्यूहरू, जसले हाम्रो यस कार्यक्रमलाई तपाईँहरूमा पुर्याउनका लागि पर्दा पछाडि बसेर निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ, उहाँहरूप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँहरूप्रति हामी सधैँ आभारी रहिरहनेछौँ। यो साथ सहयोग आगामी दिनमा पनि रहिरहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र अर्को हप्ता हामी नै आजका जस्तै पाहुना एकजना विशिष्ट पाहुनालाई लिएर आउने बाचा गर्दछौँ। र हामीले सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै साहित्यपोस्ट.com को फेसबुक पेजबाट पनि हामी एकसाथ लाइभ आइरहेका छौँ। साथै प्रतिष्ठानकै फेसबुक एकाउन्ट र युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि हामी एकसाथ लाइभ आइरहेका छौँ। हामीले परीक्षण गरिरहेका छौँ। एकभन्दा धेरै पेजबाट कार्यक्रमलाई प्रसारण गर्ने हाम्रो परीक्षण काल चलिरहेको छ। के कस्तो हुँदै गएको छ प्रतिक्रिया दिनका लागि पनि हामी अनुरोध गर्छौँ। यो सफल भएको खण्डमा हामी आगामी दिनमा अझै अन्य पेजहरूसँग सहकार्य गरेर यस कार्यक्रमलाई अन्य पेज मार्फत पनि हामी सार्वजनिक गर्ने हाम्रो योजना रहेको पनि जानकारी गराउन चाहन्छु। अब भने आजको बसाइबाट सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै काठमाडौँबाट जोडिनुभएका वरिष्ठ कवि तथा गीतकार प्राज्ञ श्रवण मुकारुङज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।